सडकमा आउने कुरा कुराले नागरिक समाज अथवा नागरिक आन्दोलनको हैसियतले या इन्डिभिजुअलले सडकमा आउने प्रदर्शन गर्ने अहिले त अब माइतीघर भन्ने भने त एउटा आन्दोलनको बिम्ब जस्तो बनेको छ होइन कतिको प्रभावकारी छ त्यसो गर्नाले के यो राज्यले सुनेको छ सुन्छ यहाँहरूले गर्नुभएको गतिविधि चाहिँ कतिको त्यो परिणाममुखी देखिरहनु भएको छ अलिअलि सुन्छ अलिअलि सुन्दैन भर्षक त नसुनेरै उसले पार्लाउने कोसिस गर्छ राज्यले नसुन्दा गर्ने अब नसुन्यो भने अब त्यही त्यही त अब अहिले चाहिँ अब यो आरती साहको त्यो केस भएको छ अहिले उहाँ एक सय तेह्र दिनदेखि बसिरहनु भएको छ एक सय हिजो एक सय आज एक सय चौध दिन भयो अलमोस्ट फोर मन्थ अलमोस्ट होइन कति भयो झन्डै फोर मन्थ हुन लाग्यो होला भनेपछि अहिलेसम्म सुनि नै रहेको छैन अब यो निर्मला कुर्मी र नकुन्नी धोबीको जुन लागि जुन आन्दोलन भएको थियो नेपालगञ्जबाट चाहिँ महिलाहरू हिँडेर आउनुभएको थियो उहाँ पनि महिना बस्नुभयो त होइन सुनेन सुनेन तर बेला बेला सुने यस्तो पनि गर्छ किनभने दबाब पनि पर्छ नि त हामी आन्दोलन पनि गर्छौँ मिडियाले छाप्छ दबाब दबा, पर्छ पर्छ दबाब पर्छ भनेपछि त्यसले गर्दाखेरि त्यो ठाउँको चाहिँ एकचोटि सिडिओ नै पनि चेन्ज भएको छ अनि त्यसपछि नकुन्ने धोबीको हतियारा त अहिले जेल जेलमा राख्यो नि त भनेपछि उपलब्धि नै नहुने भन्ने चाहिँ हुँदैन हामीले सोचे जस्तो उपलब्धि हरेक केसमा भइरहेको छैन तर उपलब्धि नै नभएको चाहिँ होइन अनि त्यसपछि त्यो आन्दोलनमै बसेको जुन जाति हुनुहुन्छ व्यक्तिहरू जस्तो वीरेन्द्र जैसी विनु यादव होइन उहाँहरूले हामीलाई के भन्नुहुन्छ भने होइन नागरिक आन्दोलनले हामीलाई साथ दिएर त्यसले हाम्रो विज्ञप्ति निकालेर हामीलाई सहयोग सा, सजिलो भयो त्यसपछि नै कति बेला त मिडियाले पनि देखेको नदेखेको गर जस्तो गरिदिन्छ होइन तपाईँको विज्ञप्ति पढेर एटलिस्ट मिडियाको मान्छेहरू हामीसँग इन्टरभ्यू लिन आउनुभयो अब त्यसले गर्दाखेरि हामीलाई सरकारसँग वार्ता गर्न पनि सजिलो भयो हामीले पाएको जति पाएनौँ तर केही पायौँ भनेर उहाँले नै भन्दै हुन्छ भने केही न केही असर त पर्ने रहन्छ नि भन्छ एकदमै उपलब्धिमूलक नहुने भन्ने पनि होइन र एकदमै पुरै सबै उपलब्धि भयो सोचे जस्तो पायौँ भन्ने पनि होइन जस्तो उत्पीडित समुदायहरूको नि दृष्टिकोण नागरिक समाज नागरिक आन्दोलनप्रति चाहिँ कस्तो पाउँछ उत्पीडित समुदायको त मलाई लाग्छ एकदम पोजिटिभ नै छ हाम्रो नागरिक आन्दोलनमै कति साथीहरू उत्पीडित समुदायकै हुनुहुन्छ रुबी खान आफै ना पनि नागरिक आन्दोलनमा हुनुहुन्छ अब त्यही त मुस्लिम समुदायकै मोहन अन्सारी पनि हुनुहुन्छ होइन जनजाति समुदायको त धेरैजना हुन्छ तपाईँ आफै हुनुहुन्छ गोविन्द छन्थ्याल हुनुहुन्छ कैलाश राई हुनुहुन्छ होइन अरू धेरै साथीहरू हुन्छ दलित समुदायको पनि थुप्रै साथी हुनुहुन्छ हाम्रो जेबी विश्वकर्मा हुनुहुन्छ अहिले नयाँ नयाँ लोकेन्द्र सुनार के अरे लोकेन्द्र विश्वकर्मा जोडिनु भएको छ श्याम विश्वकर्माहरूको एउटा लयर हुनुहुन्छ उहाँहरू जोडिनु भएको छ र यो जस्तो दलित समुदायकै आन्दोलनहरूमा हामी लगातार जोडिनै रहेका छौँ यो रुकुम हत्याकाण्ड हुँदाखेरि हाम्रो खगेन्द्र सँगरोलाको नेतृत्वमा एक्चुली हामीले त्यहीँ रुकुम मार्च त्यहीँ नै मार्च पनि गरेको हो त्यसपछि अस्ति भर्खरै यो त्यो रुकुम हत्याका केही समय अगाडि हामीले माइती घरमा पनि एउटा प्रोग्राम गरेको थियौँ होइन हामीहरू साथमा सा हुनुहुन्छ र उहाँहरूसँग हिजो पनि म उहाँ त्यो दलित साथीहरूकै एउटा समुदायमा म उहाँहरूकै एउटा कार्यक्रममा पनि म गएको थिएँ होइन हामीले हामी त यो जात व्यवस्थाको त हामी हामी विरोध विरोध गर्छौँ नि त यो त हाम्रो घोषणापत्रमै लेखिएको छ होइन पुरुष प्रधान सोचको पनि हामी विरोध गर्छौँ त्यो पनि हाम्रो घोषणापत्रमै लेखिएको छ हामीहरू उहाँहरूसँग साथमै छौँ क्या यो उहाँहरूलाई थाहा छ जस्तो लाग्छ मलाई